समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानले सर्प पाल्न प्रदेश सरकारबाट 72 करोड रुपैयाँ अनुदान पाएपछि धेरैलाई लाग्यो नेताको नामबाट प्रतिष्ठान खोलेपछि त सरकारी अनुदानको बाढी नै आउने रहेछ। सर्प पालनका लागि 72 करोड अनुदानलाई लिएर जनस्तरबाट तीखा टिक्का टिप्पणी पनि भए। विशेष गरी कम्युनिस्ट नेताहरूको नामबाट प्रतिष्ठान, फाउन्डेसन आदि खोल्ने र त्यसबाट गुटको राजनीति गर्ने, देशी विदेशी दाताहरूबाट उचित अनुचित जस्तो पनि पैसा तान्ने प्रयास गर्ने काम भइरहेको छ भन्ने चर्चा विगतदेखि नै हुँदै आएको छ। दर्शकवृन्द, नेकपा यो बेला विभाजन भएको छ, तर यसको तयारी प्रधानमन्त्री केपी शर्मा ओलीदेखि 1.5 वर्ष अघिदेखि नै मदन भण्डारी फाउन्डेसन मार्फत गरिरहेका थिए भन्ने आरोप नेकपाकै नेताहरूले लगाइरहेका छन्। के मदन भण्डारीको नाममा खोलिएको संस्थाको गतिविधि अपारदर्शी र रहस्यमय छ? जवाफ खोज्दैछौँ हामीले यो पहिलो रिपोर्टमा। जननेता मदन भण्डारीको नामबाट खोलिएको मदन भण्डारी फाउन्डेसन यति बेला चर्चामा छ। नेकपा भित्रको विवाद अघि खासै चर्चामा नरहेको फाउन्डेसनका सम्बन्धमा अहिले पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल समूहका नेताहरूले थरीथरीका टिप्पणीहरू गरिरहेका छन्। दाहाल नेपाल समूहका नेता भीम रावलको दाबी अनुसार त यो फाउन्डेसनलाई कुनै देशले अनवरत पैसा दिइरहेको छ। यसरी पैसा दिनुको उद्देश्य पनि अस्पष्ट छ। फाउन्डेसनको शाखा वडासम्म पुग्ने गरी विस्तार गरिएको छ। त्यही फाउन्डेसनको आडमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो गुट बलियो बनाउने काम विगतदेखि गर्दै आएका थिए। फाउन्डेसनले कहाँबाट कति रकम ल्याउँछ भन्ने विषय खोजीको विषय भएको नेता रावलले दाबी मात्रै गरेका छैनन्। नेकपामा फाउन्डेसन बारे विगतमा विवाद पनि भएको स्मरण गरे। हामीले कार्यदलमा छलफल गरेर यी जति पनि हाम्रा मनमोहन अधिकारीदेखि लिएर मदन भण्डारीसम्मदेखि अरू जस नेताहरूका नाममा प्रतिष्ठान र फाउन्डेसनहरू छन्, यिनले पार्टीलाई बलियो बनाउने भन्दा पनि यो गुट गतिविधि गर्नको लागि आधार बनेका हुनाले यिनको आम्दानीको स्रोत के हो, यी कसरी सञ्चालन हुन्छन्, यसको बारेमा कार्यदल बनाएर अध्ययन गर्ने र त्यो कार्यदलको प्रतिवेदनपछि मात्रै यिनका गतिविधि गर्ने, नभए बन्द गर्ने भनेर निर्णय गर्यो। अब हामीले स्रोत चाहिँ अहिलेसम्म अरूसँग त्यसरी प्रपोजल पेश गरेर लिने खालको अवस्था छैन। हामीले चाहिँ स्थानीय, प्रादेशिक र सङ्घीय सरकारसँग नै हामीले उहाँहरूसँगै कुराकानी गरेर त्यहीँबाट चाहिँ खर्च मेन्टेन गर्ने गरेका छौँ। हामीले उहाँहरूकै कार्यक्रमलाई चाहिँ अलिकति समृद्ध व्यवस्थित ढङ्गले उहाँहरूले जुन खालको कार्यक्रम नीतिहरू ल्याउनु भएको छ त्यो ठाउँबाटै स्रोत जुटाएर कार्यक्रमहरू गरिरहेका छौँ। मदन भण्डारी फाउन्डेसन हुन त एक एनजिओ मात्रै हो, तर यसले 1.5 वर्ष यता आफ्नो संयन्त्र जिल्लादेखि वडा तहसम्म पुर्याएको बताउने गरिन्छ। फागुन 3 मा सरकारले आफ्नो 3 वर्ष पुरा गर्दैछ, तर 1.5 वर्ष अघि नै गाउँमा मदन भण्डारी फाउन्डेसनको संरचना तयार भइसकेको थियो। प्रधानमन्त्री ओली विपक्षमा रहेका नेताहरूको दाबी अनुसार गाउँमा फाउन्डेसनमा रहेकाहरूले भविष्यमा फरक पार्टी बन्ने र त्यसका लागि आधारशिला मदन भण्डारी फाउन्डेसन बन्ने भन्दै प्रचार गर्दै आएका थिए। यसरी अहिले पार्टी विभाजनतर्फ केपी शर्मा ओलीले चाहिँ धकेल्नु भयो नि। उहाँले 1.5 वर्ष अगाडिदेखि नै मदन भण्डारी फाउन्डेसनको संयन्त्र देशभरि निर्माण गरेर उहाँका मानिसहरूले के भाषण गरेका थिए तल भने, अब पार्टी फुट्दैछ केही समयपछि, हाम्रो पार्टी यही हुनेछ, त्यसकारण तपाईँहरू सबै सङ्गठित हुनुहोस्। मतलब कस्तो षड्यन्त्र! नेताहरूको नाममा खुलेका फाउन्डेसनहरूले सामाजिक काम गर्ने भन्दा पनि नेता पिच्छेका गुट पाल्न प्रयोग भइरहेको विषयमा नेकपा भित्रै विवाद भएको थियो। मदन भण्डारीदेखि मनमोहन अधिकारीको नामबाट समेत विभिन्न संस्थाहरू क्रियाशील छन्। यिनीहरूको आय स्रोत के हो भन्ने बुझ्न त झलनाथ खनाल प्रतिष्ठानले सर्प पाल्न पाएको 72 करोड रुपैयाँबाट पनि स्पष्ट नै हुन्छ। केन्द्रमा एउटा त्यसको चाहिँ एउटा संस्था छ र त्यसले विभिन्न जिल्लाहरूमा पनि यसका शाखाहरू गठन भएका छन् र देशव्यापी रूपमा नै
यसमा चाहिँ विशेष गरिकन शिक्षा संस्कृतिको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, साहित्यको क्षेत्रमा यसले चाहिँ त्यसलाई प्रवर्धन गर्नको निम्ति विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने गरेको छ। यसले नेकपाको स्थायी कमिटीमा पनि यो विषयले प्रवेश पाएको थियो। नेता पिच्छेका प्रतिष्ठानले गुट बलियो बनाउने काम गरेको भन्ने गुनासो बढेपछि ती संस्थाहरूको आम्दानीको स्रोत के हो भन्ने विषयमा अध्ययन गर्न कार्यदल बनाउने र कार्यदलको प्रतिवेदन अनुसार काम गर्ने भनेर स्थायी कमिटीले निर्णय नै गरेको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारी फाउन्डेसन बन्द हुँदैन र त्यसमा छानबिन पनि हुँदैन भनेर रोकिदिए। अहिले नेकपाका नेताहरू दाबीका साथ बनिरहेका छन् त्यहाँ छानबिन गरेको भए प्रधानमन्त्री ओली अप्ठ्यारोमा पर्थे, त्यही भएर रोके। अनि बालुवाटारमा उहाँसँग कुरा गर्न गएका थियौँ, माधव कुमार नेपालजी पनि हुनुहुन्थ्यो। उहाँले हामीलाई के भन्नुभयो भने यो मदन भण्डारी फाउन्डेसनको कुनै पनि गति बन्द हुँदैन। हामीले भन्यौँ किन बन्द हुँदैन? निर्णय गरेको छ नि, अस्ति निर्णय गरेर पनि बन्द हुँदैन। यसको तात्पर्य के त? कार्यदल गठन भएर मदन भण्डारी फाउन्डेसनको आय व्ययको छानबिन भयो भने त्यो निस्सन्देह नै केपी शर्मा ओलीजीको लागि सुखद हुने छैन भन्ने कुराको प्रमाण हो। त्यो मदन भण्डारी फाउन्डेसनलाई ठुलो रकम कहाँबाट आउँछ, कति खर्च हुन्छ, यो विषय खोजीको विषय हुन सक्ने नेताहरूको दाबी छ। नेताहरू आफै शक्तिमा भएको बेला यस्ता विषय आफै खोज्न लगाउँदैनन्, अनुसन्धानमा समेत बाधा गर्छन्। अनि जब सत्ता र कुर्सी भन्दा बाहिर पुग्छन् त्यसपछि सबैतिर बेथिति भएको देख्छन् भन्ने गरिन्छ। अन्तर्राष्ट्रिय छ, मैले सुनेको छु। यद्यपि यो खोजी तपाईँहरू जस्ता देशभक्तिमा विश्वास गर्ने पत्रकार साथीहरूले गर्नुहोस्, सोध्नुहोस्। तपाईँ गएर म तपाईँलाई नै भन्न चाहन्छु, तपाईँहरूको पत्रकार साथीहरूलाई भन्न चाहन्छु, मदन भण्डारी फाउन्डेसनले अहिलेसम्म गरेको खर्चको रकम कति करोड कुन देशबाट आएको छ तपाईँहरू खोज्नुहोस्। अब गतिविधि नहुँदाखेरि त खर्च हुने कुरा भएन, तर गतिविधि हुँदाखेरिको खर्च हामीसँग अद्यावधि छ। वार्षिक रूपमा अडिट गरिएको पनि छ, किनभने सरकारसँग गर्ने कुनै पनि काम, सानो पनि काम भनेको त्यो अडिट रिपोर्ट नभइकन सरकारले काम दिने अवस्था रहँदैन। यहाँहरूलाई जानकारी नै छ त्यसको बारेमा। त्यसो भएको हुनाले अब पारदर्शी छ छैन भन्ने कुरा त जसलाई छैन जस्तो लाग्छ हामी कहाँ आएर हेर्न सक्नुहुन्छ। नेताका नामबाट खुलेका प्रतिष्ठान फाउन्डेसनहरू कुनै पनि नेकपा वा तत्कालीन नेकपा एमालेको पार्टी निर्णयबाट खुलेका थिएनन्, तर पार्टीकै नेताहरूको क्रियाशीलतामा खुले। नेताकै आसेपासेहरूले त्यहाँ काम गर्न थाले। पार्टी र नेताको पहुँचका आधारमा यिनीहरूले सरकारी बजेट पनि पाउन थाले। पैसा र स्रोत साधन भएपछि गुटका नेता कार्यकर्ताको गोप्य छलफल र चिया गफ गर्ने थलोको रूपमा पनि यस्ता संस्था विकास भए। हुँदा यी संस्थाहरू त अहिले विदेशी रुपैयाँ हात थाप्ने र राजनीतिक मिसनमा सघाउ पुग्ने गरी काम गर्ने एजेन्सी जस्तो हुन थालेको टिप्पणी हुन थालेको छ। मदन भण्डारी फाउन्डेसनले कुनै विदेशी वा विदेशी संस्थासँग पैसा लिएर कुनै एक खाले राजनीतिक विचारलाई नेपालमा मलजल गर्ने काम गर्छ? कुनै दल वा राजनीतिक मिसनका लागि विदेशीले मदन भण्डारी फाउन्डेसनमा लगानी गरिरहेको छ कि जनताको बहुदलीय जनवादको प्रवर्धन गर्न खुलेको संस्थालाई नेपाल सरकारको बजेट गइरहेको छ? यसरी दल वा नेता विशेषको आदर्श प्रवर्धन गर्न सरकारी बजेट खर्च हुन्छ भने त्यो सही नै भयो होला त? थप प्रसङ्ग सहित हामी जोड्नेछौँ विषय यो ब्रेकपछि। बाचुन्जेल टिक्न खान नदिने, मरेपछि देवत्वकरण गर्ने। मदन भण्डारी जीवित हुन्थे भने उनको जब त्रिवीका विद्यार्थीको थेसिस जस्तै हुन्थ्यो होला। जननाथ खनालले त उहिले जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापतिको टाउकोसँग तुलना गरेका थिए। मदन भण्डारीको अकस्मात निधन भयो। त्यसपछि मदन भण्डारी र जब अगाडि राखेर नेकपा एमाले वर्षौंसम्म राजनीति गर्यो। अहिले पनि गएर राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोध्ने हो भने उनीहरूले भण्डारीको हत्या भएको र त्यो रहस्यमय छ भन्ने छन्। तर त्यो हत्या भएको भए किन अनुसन्धान गरिएन वा गरिन्न त? सीधा जवाफ हो, भण्डारीको मृत्युलाई एमाले राजनीति गर्ने साधन बनाएको मात्रै थियो। उनीहरू भण्डारीको हत्यारा खोज्न होइन, राजनीति हुर्काउन मात्रै चाहन्थे। एमाले मदन भण्डारीलाई, काङ्ग्रेसले बीपी कोइरालालाई राजनीति गर्ने साधन बनाएका छन्। उनीहरूको आदर्शलाई पछ्याएका छैनन्।
सत्य यही हो। कसैलाई चित्त बुझ्दैन भने हाम्रो भन्नु केही छैन। बाँकी यो रिपोर्टमा नेपाली कांग्रेसले बीपीको नाम बेच्नु र तत्कालीन नेकपा एमाले मदन भण्डारीको नाम बेच्नुमा खासै फरक छैन। नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीले ल्याएको जनताको बहुदलीय जनवाद अर्थात् जब जलाई यो पार्टीका नेताहरूले वर्षौंसम्म बेचे र राजनीति गरे। मदन भण्डारी जीवित रहेकै बखत चाहिँ जब जलाई झलनाथ खनालले दक्ष प्रजापतिको टाउको भनेर आलोचना गरे। पछि एमालेमा टिक्न मदन भण्डारीको पूजा गर्नुपर्ने रहेछ भन्ने थाहा पाएपछि जबजको व्याख्याता बने र एकपटक प्रधानमन्त्री पनि बने। राजनीति मात्रै गरेर जिन्दगानी नचल्ने देखेपछि यसबीच चलाकहरूले मदन भण्डारीको नाम बेचेर राज्यबाट पैसा लिन थाले। मदन भण्डारीको नाम जोडेर फाउन्डेसन, पार्क, प्रतिष्ठान, कलेज, विकास समिति, अध्ययन केन्द्र आदि खोल्ने र राज्यबाट बजेट लिइरहने स्थायी धन्दा बनेको छ। जस्तो शिक्षाको क्षेत्रमा कुरा गर्ने हो भने तपाईहरुलाई थाहा नै छ, यो मदन भण्डारी साइन्स एन्ड टेक्नोलोजी युनिभर्सिटीको कुरा चाहिँ मदन भण्डारी फाउन्डेसनले अगाडि बढाएको इस्यु थियो र अहिले यो सरकारले आफ्नो दायरामा लिइसकेको छ। सरकारले काम पनि अगाडि बढाइराखेको छ। त्यसै गरी मदन भण्डारी प्रौद्योगिक विश्वविद्यालयको कुरा पनि आइसकेको छ, नीतिमा आएको छ। कार्यक्रमहरू अगाडि बढाउनको लागि सरकारले कामहरू गरिरहेको छ। गौशालामा रहेको मदन भण्डारी फाउन्डेसनले सरकारी कोषबाट करोडौं रुपियाँ अनुदान पाउने गरेको थियो। 4 वर्ष अघि मदन भण्डारीको नाम जोडेर 2 दर्जन सङ्घ संस्था दर्ता भएका र तिनको मुख्य धन्दा नै सरकारका पहुँच पुर्याएर बजेट लिने हो भनेर चर्चा हुने गरेको थियो। मदन भण्डारीको नामलाई कसरी कमाई खाने भाँडो बनाइएको छ भन्ने बुझ्न उनका नाममा खोलिएका सङ्घ संस्थाको विवरण हेरेर थाहा हुन्छ। मदन भण्डारी फाउन्डेसन, मदन भण्डारी अध्ययन केन्द्र, मदन आश्रित प्रतिष्ठान, मदन आश्रित पार्क, मदन भण्डारी स्मृति प्रतिष्ठान, मदन भण्डारी फाउन्डेसन धादिङ, मदन भण्डारी फाउन्डेसन नुवाकोट, मदन भण्डारी स्मृति प्रतिष्ठान भोजपुर, मदन भण्डारी स्मृति प्रतिष्ठान मोरङ उर्लाबारी, मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वधार निर्माण विकास समिति। यति मात्र होइन, मदन भण्डारी स्मृति प्रतिष्ठान र मदन भण्डारी फाउन्डेसनका नाममा देशका जिल्ला जिल्लामा अहिले नयाँ नयाँ सङ्घ संस्थाहरू दर्ता भइसकेका छन्। यसको संरचना चाहिँ हाम्रो केन्द्र छ हैन, प्रत्येक 3 वर्षमा यसको सम्मेलन हुन्छ। त्यस पछाडि हामीले अहिले सङ्घीय संरचनामा जसरी देश गयो त्यस पछाडि यसको संरचना भनेको प्रादेशिक तहमा पनि छ। 7वटा प्रदेशमा हाम्रो प्रदेश कमिटीहरू छन् र जिल्लागत संरचना पनि हामीसँग छ र पालिका स्तरमा चाहिँ हाम्रो यो संरचना छ। हरेक ठाउँमा यसले चाहिँ शिक्षाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, साहित्य संस्कृतिको क्षेत्रमा, विभिन्न क्षेत्रमा चाहिँ विभिन्न खालका कार्यक्रमहरू आयोजना गर्ने, त्यसको चाहिँ प्रवर्धनमा चाहिँ योगदान गर्ने खालको गतिविधिहरू गरिरहेको छ। पूर्व एमालेको प्रभावमा रहेका सरकारी निकायहरू प्रयोग गरेर यस्ता संस्था सञ्चालन गर्ने र रोजगार हुने गरी यी संस्थाहरू सृजना गरिएकोमा शङ्का छैन। औपचारिक कार्यक्रमहरू, तालिम गोष्ठी आदि गरेर पैसा सक्न खुल्ने यस्ता एनजिओबाट देश र समाजका लागि प्रतिफल शून्य बराबर हुने ठानिन्छ। कार्यक्रम गरेको सबै कुरा हामीले चाहिँ आवधिक रूपमा अडिट गरेर राख्ने गरेका छौँ। अडिटरले हामीले नियमित रूपमा कर दिनुपर्ने नपर्ने सम्पूर्ण कुराहरू चाहिँ हाम्रो हर हिसाब एकदमै अद्यावधि छ। त्यसको लागि हाम्रो कोषाध्यक्षजीले त्यसलाई पारदर्शी ढङ्गले राख्नु भएको छ। आफ्नै प्रिय नेताको नाममा कुनै फाउन्डेसन खोल्नु र त्यो संस्थाबाट मानव कल्याणका लागि प्रयोग गर्नुलाई अन्यथा मान्न सकिन्न। तर राज्य कोषको दोहनका लागि मदन भण्डारीको नाम जोडेर संस्था खोल्ने धन्दा बनेको छ। सबै यो भोलिन्टियरी हो। यसले चाहिँ विभिन्न सङ्घ संस्थाहरूबाट राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रबाट प्राप्त भएको चाहिँ स्वैच्छिक सहयोग नै, डोनेसन नै यसको चाहिँ सोर्स, आर्थिक स्रोतको माध्यम हो। यसको अरू कहिलेकाहीँ अब यो सामाजिक संस्थाहरूलाई सहयोग गर्ने हिसाबले सरकारले पनि धेर थोर सहयोग गरेको छ, अरू संस्थाहरूलाई पनि जसरी गरेको छ। मदन भण्डारीको नाममा खुलेका अधिकांश सङ्घ संस्थाले सरकारी बजेट हत्याएका छन्। विदेशी सहयोग नहुँदा पनि यी संस्थाहरूले आफ्नो खेतीपाती गरि नै रहेका छन्। देशका अधिकांश जिल्लामा मदन भण्डारीको नाममा सरकारी बजेट जान्छ। मदन भण्डारीको नाम जोडेपछि एनजिओ चलाउन सजिलो हुने ठानेर यो सबै गरिएकोमा कुनै शङ्का छैन। सुशासन र समृद्धिका लागि सञ्चार भनेर हामीले चाहिँ नागरिक क्षेत्रमा नागरिकहरूले चाहिँ सञ्चारलाई कसरी प्रयोग गर्ने, नागरिक सञ्चारकर्मीहरू चाहिँ निर्माण गर्ने भन्ने हिसाबले चाहिँ युवा जमातलाई त्यो तालिम दिएका छौँ। त्यसमा चाहिँ हाम्रो यहीँ काठमाडौँकै विभिन्न महानगरपालिका, नगरपालिकाहरूले सहयोग गर्नुभएको छ।
मदन भण्डारी दुर्घटनामा परेर नमरेका भए उनी पूर्व एमालेका नेताहरूको राजनीतिक खेलमा कतिपल्ट पिल्सिन्थे भन्न सकिन्न। उनको निधनपछि चाहिँ उनको विचार सिद्धान्त बनेको छ। उनका शालिकहरू बनेका छन्। उनका नाममा सङ्घ संस्था, राजमार्ग, पार्क, कलेज धेरै बनेका छन्। अब पूर्व एमालेका नेताहरूलाई राम्रै थाहा छ कि अब मदन भण्डारीलाई जति सम्मान गरे पनि हुन्छ, किनभने उनी राजनीतिमा भाग खोज्न आउने छैनन्। सरकार ढाल्न वा संसद विघटन गर्न पनि उनको भूमिका रहने छैन। बीपी कोइरालालाई फाँसी दिनुपर्छ भनेर बोल्ने व्यक्ति सूर्य बहादुर थापा थिए। पछि नेपाली काङ्ग्रेस र राप्रपाको गहिरो मित्रता नै बस्यो। थापाका छोरा अहिले त्यही काङ्ग्रेसमा छन्। राजनीतिमा आफ्नो दुनुसो झ्याउन जे पनि बोल्ने, जे पनि गर्नेहरू यहाँ धेरै छन्। आफ्नो हित हुन्छ भने प्रधानमन्त्री नै विदेशी जासुसहरूसँग मध्यरातसम्म अपारदर्शी कुराकानी गर्छन् भने यो देशमा बाँकीहरूले के सम्म गरिरहेका होलान्। थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। मदन भण्डारी फाउन्डेसन मूलत जनताको बहुदलीय जनवाद प्रवर्धक संस्था हो। यो कुनै राष्ट्रिय साझावाद वा विचार होइन। अर्थतन्त्र वा सभ्यतामा सुधार गर्ने प्रमाणित राष्ट्रिय नीति सिद्धान्त पनि होइन। यो एउटा दलको नेताको विचार हो जसलाई जे नाम दिए पनि हुन्छ। तर यसमा सरकारी लगानी वर्षौंदेखि भइरहेको छ। अन्य नेताहरूले शंका गरे झै मदन भण्डारी फाउन्डेसनमा विदेशी लगानी वा कुनै एक देशले लगानी गरेर आफ्नो राजनीतिक मिसन पूरा गरिरहेको चाहिँ देखिएन। तत्कालीन नेकपा एमालेका महासचिव स्वर्गीय मदन भण्डारीको स्मृतिमा स्थापना भएको संस्था हो मदन भण्डारी फाउन्डेसन। दासढुङ्गा दुर्घटनामा भण्डारीको निधन भए लगत्तै विक्रम सम्वत 2056 सालमा मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्रको नाममा स्थापना भएको संस्थालाई पछि फाउन्डेसनको रूपमा रूपान्तरण गरिएको थियो। भण्डारीको विचार जनताको बहुदलीय जनवाद र उहाँको व्यक्तित्वका विषयमा जनता र भावी पुस्तालाई बुझाउनका लागि सुरुमा मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्र स्थापना गरिएको थियो। तर अध्ययन अनुसन्धानले मात्रै भण्डारीको योगदानका विषयमा जनतालाई बुझाउन पर्याप्त नहुने भएपछि यो संस्थाले सञ्चालन गर्ने गतिविधिको दायरा फराकिलो पार्दै यसलाई विक्रम सम्वत 2060 सालमा मदन भण्डारी फाउन्डेसनको रूपमा स्थापना गरियो। 2060 सालमा चाहिँ यसलाई मदन भण्डारी फाउन्डेसनको रूपमा रूपान्तरित गरेर अलिकति यसको कामको दायरालाई बढाइयो। त्यो भनेको चाहिँ अब सामाजिक क्षेत्रको यो सङ्गठन भएको हुनाले सामाजिक यो विशेष गरी शिक्षा स्वास्थ्यसँग रिलेटेड गरेर र वैचारिक हिसाबले चाहिँ युवा पुस्तामा मदन भण्डारीका विचारलाई पुर्याउने हिसाबले यो संस्थाको चाहिँ विकास भयो। सुरुका दिनमा मदन भण्डारीले प्रतिपादन गरेका राजनीतिक, सामाजिक र आर्थिक विचारहरू बारे जानकारी दिने र अध्ययन अनुसन्धान गर्ने गरिए पनि फाउन्डेसन स्थापना पछि भने यसले शिक्षा, स्वास्थ्य, खेलकुद, साहित्य, वैचारिक लगायतका क्षेत्रमा पनि आफ्ना गतिविधि सुरु गर्यो। केही वर्ष अघिदेखि संस्थाले काठमाडौँमा मदन भण्डारी मेमोरियल स्कुल, मदन भण्डारी कलेज स्थापना गरी आफ्ना शैक्षिक गतिविधि अघि बढाएको छ। त्यस्तै पूर्वको मोरङमा पोलिटेक्निकल स्कुल स्थापना गरी स्वास्थ्य र कृषि क्षेत्रका लागि आवश्यक पर्ने जनशक्ति उत्पादन पनि गरिरहेको संस्थाले जानकारी दिएको छ। मदन भण्डारीसँग रिलेटेड अरू संस्थाहरू पनि छन्। जस्तो मोरङमा चाहिँ पोलिटेक्निकल स्कुलहरू खोल्ने होइन, त्यसमार्फत चाहिँ स्वास्थ्यको क्षेत्रमा यो कृषिको क्षेत्रमा काम गर्ने जनशक्तिहरू चाहिँ उत्पादन गर्ने हिसाबले पनि कामहरू गरिरहेको छ। स्वर्गीय भण्डारी साहित्यमा पनि रुचि राख्नुहुन्थ्यो। उहाँले साहित्य क्षेत्रमा पुर्याएको योगदानको स्मरण र यो क्षेत्रको उत्थानका लागि फाउन्डेसनले मदन भण्डारी कला साहित्य प्रतिष्ठानको माध्यमबाट कला र साहित्यको क्षेत्रमा आफ्ना गतिविधि अघि बढाएको छ। त्यस्तै मदन भण्डारी स्पोर्ट्स एकाडेमीको स्थापना गरी खेलको क्षेत्रमा पनि फाउन्डेसन क्रियाशील भएको छ। राज्य र सरकारलाई नीतिगत सुधारका लागि सुझाव दिन संस्थाले मदन भण्डारी बौद्धिक मञ्च पनि स्थापना गरी बेला बेला वैचारिक तथा नीतिगत बहसका कार्यक्रम पनि सञ्चालन गर्दै आएको संस्थाले जानकारी दिएको छ। र बौद्धिक क्षेत्रमा अब यो नीतिगत सवालमा काम गर्नको लागि
यो जनताको बदले जनवादले जुन सुशासन समृद्धिका कुराहरूलाई अगाडि सारेको छ त्यो इस्युजलाई चाहिँ अब कार्यरूप त नीतिगत क्षेत्रबाट दिनु पर्यो। सरकारले त्यसलाई अङ्गीकार गरेन भने त्यो त हुँदैन। त्यसकारणले बौद्धिक हाम्रो चाहिँ मञ्चले सरकारलाई त्यो क्षेत्रमा काम गर्नको लागि मार्ग प्रशस्त गर्ने कामहरू पनि गरिरहेको छ। यसरी हेर्दा मदन भण्डारी फाउन्डेसनले वैचारिक मात्रै नभएर शिक्षा, स्वास्थ्य, खेलकुद, साहित्य लगायतका क्षेत्रमा पनि सक्रिय रूपमा गतिविधि सञ्चालन गर्दै आएको बुझ्न सकिन्छ। संस्थाको संरचना पनि अहिले सङ्घ, प्रदेश, जिल्ला हुँदै स्थानीय तहसम्म पुगेको फाउन्डेसनले जानकारी दिएको छ। यति धेरै संस्था र कार्यक्रम सञ्चालन गर्ने संस्थाको स्रोत के हो त भन्ने विषय भने सबैको चासोको विषय हो। सरकारबाट प्राप्त सहयोग र सहकार्यबाट नै हालसम्म फाउन्डेसनले आफ्ना गतिविधि सञ्चालन गर्दै आएको संस्थाको भनाइ छ। यसबाहेक स्वर्गीय मदन भण्डारीका शुभेच्छुक व्यक्ति र संस्थाले दिने सहयोगबाटै फाउन्डेसनले कार्यक्रम सञ्चालन गर्ने गरेको संस्थाको दाबी छ। राजनीति यति धमिलो भयो कि कुन नेता सक्कले हुन् कुन नक्कले हुन् भन्ने छुट्याउन गाह्रो परेको छ। राजनीतिक वाद, सिद्धान्त, विचार त देखाउने दाँत मात्रै बनेका छन्। व्यवहार प्रधान हो भन्ने कुरामा धेरै अलमल रहेन। अब नेकपा भित्रको विवाद छताछुल्ल हुँदा एक पक्षले अर्को पक्षको चर्को आलोचना गरिरहेको छ। यही क्रममा गुटको पक्कडमा रहेका संस्थाहरूमाथि पनि शङ्का गजबसँग बढेको छ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई चाहिँ समय चक्रको प्रस्तुति सकियो। दर्शकवृन्द, बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क